नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। सो साथीहरू, तपाईँलाई आज मैले ट्युबबडी एप्स लिएर आएको छु। ट्युबबडी एप्स एउटा यस्तो एप्स हो जसले तपाईँ यदि नयाँ युट्युबर हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई युट्युब ग्रो गर्नको लागि एकदमै हेल्पफुल गर्नेछ। यो एप्सबाट तपाईँले ट्याग एक्सप्लोर, टपिक एक्सप्लोर र तपाईँको भिडियोमा के कुराहरू र्याङ्क गर्दैछ, एसइओ के हो, सम्पूर्ण एसइओको बारेमा तपाईँले यसबाट थाहा पाउन सक्नुहुनेछ। यो एप्स एकदमै महत्त्वपूर्ण छ। यो भिडियोबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुनेछ। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ साथीहरू। यदि तपाईँले आफ्नो सक्सेसफुल्ली युट्युब च्यानल ग्रो गर्नको लागि तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ। सो साथीहरू, त्यसैले ढिला नगरी यो भिडियोलाई अगाडि बढाउन चाहे यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनको अल नोटिफिकेसन अन गर्नुहोस्, ताकि यस्ता नयाँ भिडियोहरू तपाईँहरूको लागि उपलब्ध गराइरहनको लागि। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँलाई मैले ट्युबबडी एप्सभित्र लगिसकेको छु। सो साथीहरू, ट्युबबडी एप्समा आइसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। सो साथीहरू, तपाईँले बनाएका भिडियोहरू तपाईँले सर्वप्रथम त तपाईँले आफ्नो जिमेल आइडी लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सिम्पली छ, तपाईँले ट्युबबडी एप्स ओपन गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानलको जिमेल आइडी यसमा लगइन गर्नुभयो भने आफ्नो च्यानल एड गर्नुभयो भने तपाईँका भिडियोहरू यहाँ यसरी मेरो भिडियोहरू देखाइएको जस्तै गरेर तपाईँको भिडियोहरू पनि देखाउने छ। म तपाईँलाई सिम्पली फन्डा अनुसार म तपाईँलाई चाहिँ यो एप्सको सम्पूर्ण फिचर्स बारेमा बताउने छु। सो साथीहरू, सबैभन्दा पहिला यसमा हेर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण भिडियोहरू देखाउँछ। तपाईँले यस्तो स्क्रिन देख्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँले एउटा भिडियोमा क्लिक गर्न बित्तिकै तपाईँलाई विभिन्न फिचर्सहरू देखाउनेछ। जस्तै यहाँ मैले क्लिक गरेँ, सबैभन्दा माथि 7 भ्युज आएको मेरो भिडियोमा अस्ति भर्खरै हाउ टु मेक युट्युब च्यानल सर्चेबल भनेर मैले एउटा भिडियो बनाएको थिएँ। तपाईँ यदि 0 सब्सक्राइबर्स छ भने तपाईँको च्यानल कसरी सर्चमा ल्याउने त भनेर चाहिँ नयाँ च्यानललाई कसरी सर्चमा ल्याउने त भनेर चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ। तर त्यो भिडियो चाहिँ मेरो राम्रोसँग भ्युज जान सकेन, 7 भ्युज मात्रै गएको छ। म पनि नयाँ युट्युबर हो, त्यो हिसाबले चाहिँ मैले चाहिँ 1-1.5 महिना चाहिँ तपाईँको भिडियो हाल्न सकेको थिइनँ। त्यो हिसाबले मेरो अहिले चाहिँ भ्युज डाउन भएको छ। सो साथीहरू, तपाईँहरू यदि कुनै पनि काम लगातार गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ काम सक्सेस हुन्छ। यदि तपाईँले बिचमै छोड्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको काम चाहिँ सक्सेस हुने गर्दैन। यहाँ चाहिँ देखाएको छ। सो साथीहरू, तपाईँलाई हेर्न सक्नुहुन्छ, म यो 6वटै एसइओ चाहिँ रहेको छ। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन, जसले चाहिँ तपाईँलाई युट्युब च्यानलमा भाइरल बनाउनको लागि तपाईँको भिडियोलाई चाहिँ र्याङ्क गर्नको लागि एकदमै मद्दत गर्नेछ। तपाईँको भिडियोलाई चाहिँ धेरै भ्युज ल्याउनको लागि एकदमै मद्दत गर्नेछ। अपलोड टु हाई रेजुलेसन थम्बनेल तपाईँले अपलोड गर्नुभएको छैन भने छ, यहाँ चाहिँ रिजल्टमा चाहिँ एउटा मात्रै देखाएको छ, मैले भिडियो मात्रै अपलोड गरेँ भनेको छ यसमा चाहिँ, र अरू 9वटा काम चाहिँ मैले गर्न सकेको छैन भनेर यसले देखाएको छ। हो, यसरी चाहिँ यो एप्सले तपाईँलाई के गल्ती गर्नुभयो त, तपाईँले भिडियो अपलोड गर्दाखेरि के चाहिएको थियो र तपाईँले के गल्ती गर्नुभयो भन्ने जस्ता सम्पूर्ण कुराहरू देखाउनेछ। तपाईँलाई एकदमै हेल्पफुल एप्स हो साथीहरू। त्यही भएर म तपाईँलाई एक गरेर भन्नेछु सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा। अपलोड हाई रेजुलेसन थम्बनेल मैले चाहिँ गराउन सकेन एउटा चाहिँ। अर्को चाहिँ एड ट्याग्स टु योर टाइटल, टाइटलमा ट्याग्सहरू चाहिँ एड गर्न सकेन, ट्याग्स र टाइटल राम्रो लगाउन सकेन भनेको साथीहरू यसमा चाहिँ। अनि एड ट्याग्स टु योर डिस्क्रिप्सन, डिस्क्रिप्सनमा चाहिँ ट्याग्सहरू चाहिँ मैले लगाउन सकेन। डिस्क्रिप्सनमा पनि ट्याग्स लगाउने एउटा सिस्टम हुन्छ साथीहरू। ठुला युट्युबरहरूले यो चाहिँ गर्छन्। त्यसैले हामीले डिस्क्रिप्सनमा ट्याग्स चाहिँ लगाउन चाहिँ अल्छी मान्नुहुन्न सो साथीहरू भिडियो अपलोड गर्न बेला। अनि टाइटल लेन्थ, टाइटल चाहिँ लेन्थ भएन, तपाईँको राम्रो भएन टाइटल, ट्याग्स लेन्थ तपाईँले चाहिँ ट्याग्स एकदमै धेरै हाल्नुभयो, एकदमै धेरै हाल्नुभयो भनेको छ यहाँ चाहिँ। अनि एड क्याप्सन, क्याप्सनलाई चाहिँ एड गर्नु भएन। जस्तै स्पिक म बोलिरहेको छु, बोलिरहेको बेला अगाडि जसरी क्याप्सन आउँछ हो त्यो क्याप्सनलाई चाहिँ एड गराउनु भएन। त्यसै गरेर एड कार्ड, जस्तै यो क्याप्सन चाहिँ तपाईँले नलगाए पनि हुन्छ साथीहरू। यो जो पहेँलो आइकन देखाइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ, हो यो पहेँलो आइकन चाहिँ देखाएको चिजहरू चाहिँ तपाईँले
गर्नै पर्ने हुन्छ र पहेँलो आइकन नदेखाएको चिजहरू चाहिँ नलगाए पनि हुन्छ। एड आई कार्ड गरेन, अर्को कुरा इन्ड स्क्रिनमा लगाउन सकेन, अनि एड टु प्लेलिस्टहरू एड गरेन, अनि फेसबुकहरूमा कसैलाई सेयर गरेन भन्ने कुरा छ। फेसबुकहरूमा सेयर गरेन भन्ने त त्यो ठिकै हो साथीहरू। अनि त्यसै गरी यतातिर हेर्दाखेरि मेरा ट्याग्सहरू के थिए त त्यो सम्पूर्ण देखाउँछ। सो साथीहरू यसमा चाहिँ तपाईँले यी सम्पूर्ण ट्याग्स, टाइटल, भिडियोहरूका थम्बनेल, सम्पूर्ण युआरएल यसबाट कपी गरेर आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। यो पर्मोमेटबाट चाहिँ साथीहरू यसबाट चाहिँ तपाईँको कति लाइक आयो, कति कमेन्ट आयो सम्पूर्ण हेर्न सक्नुहुनेछ। यहाँ ट्याग्समा चाहिँ अहिले देखाएन, र अर्को भिडियोमा तपाईँलाई गराउनेछु। तपाईँलाई देखाइहाल्छु कुन भिडियोमा के गरेपछि कस्तो तरिकाले ऱ्याङ्क गर्छ भनेर। एउटा भिडियो छ साथीहरू, अनबक्सिङ टु टेस्टिङ बोयामन माइक। मैले यो भिडियोमा चाहिँ अलि मेरो राम्रो भ्युज पनि 200 भन्दा क्रस छ। मैले अलि पहिला बनाएको थिएँ। सो साथीहरू मैले धेरै भयो त्यो भिडियोहरू नहालेको, त्यही भएर मेरो भ्युजहरू चाहिँ एक्कासी डाउन भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो ग्रिन टिक लगाएको चाहिँ मैले गरेको यो काम बापत यो चाहिँ भिडियोहरूको ऱ्याङ्क गरेको कुराहरू हो। अपलोड हाई रेजुलेसन गराउन सकेको छैन यसमा चाहिँ मैले। अनि अरू एड ट्याग्सहरू, टाइटलहरू चाहिँ राम्रो लगाएँ, अनि टाइटल लेन्थ पनि भयो, अनि डिस्क्रिप्सनमा पनि राम्रो गरेँ, ट्यागहरू लगाएँ भनेर यहाँ देखाएको छ। 5वटा चाहिँ गर्नुभयो, 5वटा चाहिँ अरू कामहरू एड आई कार्ड गर्न सकेन, इन्ड स्क्रिनमा लगाउन सकेन, प्लेलिस्टहरू राख्न सकेन, यो विभिन्न कुराहरू देखाएको छ साथीहरू। यी सम्पूर्ण कुराहरू तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँको भिडियो पक्कै पनि ऱ्याङ्क गर्नेछ साथीहरू। त्यसै गरी यसमा चाहिँ ट्यागहरू चाहिँ कुन एक्सप्लोर गर्दाखेरि, ट्यागमा जाँदाखेरि चाहिँ तपाईँको ट्याग्स कुन भाइरल भयो त, यसमा कुन ट्याग्सबाट तपाईँको भ्युज धेरै आएको छ भनेर भन्दाखेरि चाहिँ अनबक्सिङ एन्ड टेस्टिङ बोयामन माइक र 43 भ्युज यहाँ हेर्न सक्नुहुन्छ। ग्रिन लगाएको छ, जो चाहिँ यहाँ ग्रिन स्क्रिनमा ग्रिन देखिएको जति पनि ट्याग्सहरू छ त्यो चाहिँ एकदमै भाइरल भएका ट्याग्सहरू हुन् साथीहरू। यदि तपाईँको ट्याग्सहरू कुनै भाइरल भएको छ भनेपछि तपाईँले त्यही ट्याग्सहरू युज गरेर त्यही सम्बन्धित रिलेटेड अरू भिडियोहरू बनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँको भिडियोमा धेरै भ्युज आउने र तपाईँको भिडियो भाइरल हुने सम्भावना एकदमै चान्सेस धेरै हुनेछ। त्यसै गरी यहाँबाट तपाईँले भिडियोको युआरएल कपी गर्न सक्नुहुन्छ, टाइटल कपी गर्न सक्नुहुन्छ, सम्पूर्ण ट्याग्सहरू कपी गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन यो त मैले पहिले नै भनिसकेँ। र यहाँबाट तपाईँको कतिवटा लाइक आयो, कति चाहिँ डिसलाइक आयो, सम्पूर्ण भ्युज कति आयो, तपाईँले सम्पूर्ण ट्युटोरियल यहाँबाट हेर्न सक्नुहुनेछ। र अर्को छ यसमा भिडियो पछि कमेन्ट, यहाँबाट यो सेक्सनबाट चाहिँ तपाईँले कमेन्ट हेर्न सक्नुहुनेछ। अनि त्यसै गरी तपाईँले काम लाग्ने चिज भनेको यहाँबाट चाहिँ तपाईँले ट्याग एक्सप्लोर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। ट्याग खोज्न सक्नुहुन्छ, एकदम राम्रो ट्याग छ यहाँ। तपाईँले जस्तै युट्युबको बारेमा कुनै ट्याग्सहरू लगाउनु छ भनेपछि युट्युब सर्च गर्नुभयो ल मानौँ। युट्युब सर्च गऱ्यो भनेपछि तपाईँलाई यहाँ चाहिँ फन्नी मोमेन्ट्स, फ्यान, यो जति पनि रहेका छन् युट्युब रिलेटेड ट्याग्सहरू हो साथीहरू हो यो। अब जस्तै फन्नी मोमेन्ट्स हान्नुभयो, युट्युब हान्नुभयो, यो 3वटा ट्याग्स आयो। फन्नी मोमेन्ट्स हान्नुभयो, अथवा तपाईँले अर्को तलतिरको चाहिँ हान्नुभयो, त्यसमा पनि 3वटा आउनेछ। त्यो हिसाबले तपाईँले चाहिँ एउटा राम्रोसँग यहाँ हेर्न सक्नुहुन्छ। युट्युब सर्च, युट्युब मुभिज, अटो कम्प्लिटमा चाहिँ यहाँ रिलेटेडमा चाहिँ यो 3वटा आयो, अटो कम्प्लिटमा चाहिँ 3वटा 6वटा आयो। यस्तो गरेर 6वटा ट्याग्स फ्रीमा पाउनुभयो तपाईँहरूले। अरू 1-2वटा अरू ट्याग्सहरू आफूले हानेपछि फेरि अरू 6वटा तपाईँले फ्रीमा पाउनुहुन्छ। त्यो हिसाबले तपाईँको ट्यागहरू पनि ऱ्याङ्क गर्नेछ। यहाँबाट सजिलो तरिकाले तपाईँले यसलाई टिक गराएर कपी गराएर पेस्ट गरिदिन सक्नुहुनेछ मजासँग युट्युब स्टुडियोमा। र यसबाट टपिकहरू पनि पेनियर गर्न सक्नुहुनेछ। जस्तै कुन टपिक सही हुन्छ त, कस्तो टपिक राख्दाखेरि सही होला त, जस्तै तपाईँले कुन भिडियो रिलेटेड हो त्यो भिडियो रिलेटेड यहाँ तपाईँले सर्च गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको टपिक पेनियर पनि देखाउने गर्छ।
यही नै थियो साथीहरू आज तपाईँलाई एउटा सर्टकट जानकारी र यो एप्सबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। यो एप्सलाई तपाईँले चलाउँदै जानुभयो भने सम्पूर्ण कुरा सिकिहाल्नुहुनेछ। धेरै ठुलो कुरा छैन। त्यसैले तपाईँले यो एप्सलाई युज गर्दा एकदमै राम्रो हुनेछ। यदि तपाईँले युट्युब ग्रो गर्न चाहनुहुन्छ भने यसबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। सो साथीहरू आजलाई भने यो भिडियो यति नै। अर्को यस्तै नयाँ टपिकको साथ उपस्थिति हुनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। तर त्योभन्दा अगाडि तपाईँले मेरो च्यानललाई सब्सक्राइब भने जरुर गरिदिनु होला।